भगवान को कथा सुन्नु भएको छ, जिब्रोले भगवानको नाम जप्नु भएको छ, यसले पनि शरीरलाई पवित्र गर्छ। धन पवित्र कर दान, धन पवित्र गर्नको लागि दान गर्नुपर्छ। हाम्रो घरमा विभिन्न प्रकारका बिरामीहरू किन आउँछन्? किनभने हाम्रो धन पवित्र भएको हुँदैन। घरमा बिरामीहरू हुन्छन्, धनकै कारणले घरमा झगडा किन हुन्छ? किनभने हाम्रो धन पवित्र हुँदैन। त्यसैले धन पवित्र गर्नको लागि दान सबैले गर्नै पर्छ। दानदाताहरू धेरैजना आइसक्नु भएको छ र अब सबैको पालो आउँदैछ। सबैले अनिवार्य रूपमा दान गर्नु हुनेछ। र यहाँ एउटा कुरा आइरहेको छ, प्रश्न आएको छ, जोठो परेको बेला दान गर्ने कि नगर्ने? जोठो परेको बेला 7 पुस्ता भित्र छ भने पूजा मण्डपमा गएर पूजा गर्न पाउँदैन, मण्डपभित्र पूजा गर्न मिल्दैन, भगवानको श्री विग्रहलाई छुनु हुँदैन यदि 7 पुस्ता भित्र छ भने। यो त सार्वजनिक कार्यक्रम हो, यो त स्कुल बनाउने कार्यक्रम हो। त्यसमा दानको घोषणा गर्न, दानको लागि बोल्न, दान गर्नको लागि कुनै पनि रोकटोक छैन शास्त्रमा। पितृमुक्तिको लागि यस्तो अवस्थामा गरिएको दानले पितृको छिटो मुक्ति हुन्छ। तर 7 पुस्ता भित्र हो भने मण्डप भित्र चाहिँ गएर पूजा गर्न पाउँदैन। मञ्चबाट दान घोषणा गर्ने, शिलालेखमा नाम लेखाउने, यहाँबाट सम्मान पत्र लिने, यति गर्न सक्छ। 7 पुस्ता भन्दा परको कुरा हो भने ढुक्क भएर भगवानको मण्डपमा बसेर पूजा गरेर पनि दान गर्न सक्नुहुन्छ। शास्त्रको यस्तो निर्देश छ। त्यसैले सबैले दान गर्नेछौँ, दान गरेर आफ्नो धनलाई पवित्र गर्नेछौँ। हाम्रो यहाँ पवित्र उद्देश्य रहेको छ, यी बालबालिकाहरूको भविष्य जोडेको हुन्छ। जससँग उच्च शिक्षा, राम्रो शिक्षा दिन सकियो भने बालबालिकाहरूको भविष्य उज्जवल हुनेछ। जहाँ जस्ता जस्ता महल सुन काठिंग ठड़ियुन, हीरा मोती पन्ना जड़ित गहनाले सुसजिहुन, करोड़ों का खाता दिन दिन खुले हुन कति कहाँ, सबै रित्तै जान्छन् जति जति कमाउन् धन यहाँ, सबै रित्तै जान्छन् जति जति कमाउन् धन यहाँ। हेर्नुहोस्, हाम्रो यहाँ आदरणीय काशीराम साउदजी बस्नुभएको छ। हिजो उहाँ आउनुभयो, उहाँले 5000 अथवा 5100 दान गर्नुभएको थियो। भगवानको उहाँलाई श्रद्धा यति जाग्यो, यहाँ त पवित्र कार्य छ, यहाँ त मैले धेरै दान गर्नु पर्ने रहेछ भनेर फेरि आज पनि फर्केर आउनुभयो। आज 1 लाख भन्दा माथि उहाँले दान गर्नुभयो। 1,11,111। हेर्नुहोस्, यस्तो मन छ। यस्तै प्रकारले हाम्रा प्रमुख अतिथि को रूपमा आज विराजमान हुनुहुन्छ, उहाँको पनि दानको घोषणा हुँदैछ। किनभने धनको 3वटा गति हुन्छ। 3वटा गति, नाशम, भोगम, दानम, त्रिविधा धनस्य गति। नाशम, भोगम, मान्छे प्रायले भोग गर्छन् अथवा धन भएको धनलाई दुरुपयोग गर्छन्। मदिरा पिउँछन्, 4 जना साथीलाई बसालेर 2 घण्टा बसेर पिए भने 10-20 हजार त्यही उडाइहाल्छन्। दान गर्नु पर्यो भने थरथर काट्छ। राम्रो काममा, इतिहास रहने काममा, पुण्य हुने काममा
मान्छे थरथर काप्छन्। वर्षभरि चुरोट खानको लागि पैसा भइहाल्छ, तास खेल्नको लागि पैसा भइहाल्छ, रक्सी खानको लागि पैसा भइहाल्छ। जब राम्रो काम गर्ने बेला आउँछ मान्छेसँग पैसा हुँदैन, हामी त पैसा छैन भन्छ। भएकाले दान गर्नुहोस्, नभएकालाई कुनै गुनासो छैन। भएकाले गरेको करोड दान भन्दा नभएकाले गरेको 1000 दान धेरै महत्त्वपूर्ण हुन्छ। दानमा कुनै कर हुँदैन, दानमा प्रेम हुन्छ। दान प्रेमले गर्नुहोस्। मखाऊं मैलाऊं सुख सय लवामो जमगरू, मनाचू मै बाचू अरु सब मरुन् दुर्बलहरू। भनी दारा धस्ने अबुझ सट देखी छक परी, चिता खितका छोड़ी अवयसित हाँस्यो मरी मरी। तो कवि शिरोमणि लेखनाथ पौड्याल का पंक्ति होगा। मखाऊं महिलाऊं सुख सय लवामो जमगरू, मनाचू मै बाचू अरु सब मरुन् दुर्बलहरू। यस्तो भन्ने मान्छेलाई चिताले भन्छ अरे, ए खूब खान्छु भनेको थिइस्। चिता खितका छोडी, जब मान्छे मरेर जान्छ चितामा जलाइन्छ, चिता हाँस्छ रे। चिता खितका छोडी अवयसित हाँस्यो मरी मरी। दान त गर्ने थियौँ तर पैसा छैन, त्यस्तो मनमा आउँछ भावना। नभएकालाई कुनै गुनासो छैन। एक थुङ्गा फुलको ल्याएर चढाइदिनुहोस्, एउटा फल ल्याएर भगवानलाई अर्पण गर्नुहोस्, भगवानलाई त्यो स्वीकार हुनेछ। तर भई लुकाएर राख्नुभयो, भगवानको लागि अर्पण गर्नु भएन, यो अवसरलाई चुकाउनु भयो भने फेरि हस्पिटलमा गएर डाक्टरलाई चढाउनु होला। मुद्दा लाग्ला कहीँ अदालतमा गएर चढाउनु होला, कहीँ भट्टीखानामा गएर चढाउनु होला। त्यहाँ चढाउनै पर्छ कहीँ न कहीँ। राम्रा काममा चढाउनु भयो भने नराम्रा काममा चढाउनु पर्दैन। दानले यति नै भन्छ, दानस्य त्रिविधा गति, भोगम नाशम दानम। सर्वश्रेष्ठ गति हो दान। भोग गरेर तुरन्त सकिन्छ पैसा, या दान गरिन्छ। दान पनि गरिएन भने नाशम, मान्छे मर्छ, मरेसहित बैंकमा भएको बैंकमै रहन्छ। अब हामी भन्छौँ होइन छोराले खान्छन्, छोराछोरीको लागि हुन्छ। छन् सन्तान भने निकार गतिला, झिक्दैन तिम्रो धन, सारै कायर हुन् बडा अगतिला, टिक्दैन तिम्रो धन। बुझ्नुभयो? छन् सन्तान भने निकार गतिला, झिक्दैन तिम्रो धन, सारै कायर हुन् बडा अगतिला, टिक्दैन तिम्रो धन। तिम्रो मर्म बुझी कठिन पलमा, साथै नदेलान् तिनी, व्यर्थै सम्पत्तिको पछाडि नपरी, संस्कार देऊ तिमी। व्यर्थै सम्पत्तिको पछाडि नपरी, संस्कार देऊ तिमी। निका सन्तान भयो भने, राम्रा सन्तान भयो भने आफै धन कमाएर खाइहाल्छ। गतिला सन्तान भएनन् भने हजुरले करोडौँ राख्नुभयो भने 2 वर्षमा उडाइदिन्छ। त्यसैले सन्तानलाई दिने चिज के हो? संस्कार हो, उच्च शिक्षा हो, उच्च विद्या हो। उच्च विद्या र उच्च शिक्षा दिएर सन्तानलाई यदि खुट्टामा उभिने बनाइदिनु भयो, संस्कारवान बनाइदिनु भयो, चरित्रवान बनाइदिनु भयो भने त्यो छोराले हजुरको नाम राख्नेछ। संस्कार ठुलो कुरा हो। बच्चालाई 10 रुपियाँ माग्यो, चकलेट माग्यो, हजुरले दिनु भएन, एक थप्पड मार्नु भयो भने एकछिन रुन्छ, एकैछिनलाई रुन्छ, एकछिनपछि फकायो भने शान्त भइहाल्छ। तर बच्चालाई यदि संस्कार हजुरले, आमाले बुवाले संस्कार दिनु भएन भने जीवनभरि रुन्छ बच्चा, जीवनभरि रुन्छ। त्यसैले बच्चालाई दिने कुरा हो संस्कार।
संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो परंपरा। श्रीमद् भागवत कथा हामी श्रवण गरिरहेका थियौं। ध्रुव चरित्र। उत्तानपाद राजा का दुईटा रानी थिए, सुनीति र सुरुचि। उनका छोरा थे ध्रुव र उत्तम। कान्छी आमाको वचन सुनेर ध्रुवले जंगलमा गएर तपस्या गरे, भगवान नारायणलाई प्राप्त गरे, भगवानको आशीर्वाद प्राप्त गरेर राजमहलमा फर्किए। उत्तानपाद राजा जंगलतिर तपस्या गर्न गए, ध्रुव राजा भए। यो हामीले अघि झाँकी सहित दर्शन गर्यौं। ध्रुवले 36,000 दिव्य वर्षसम्म यस धरतीमा राज्य गरेका थिए। जब जाने बेला भयो, मृत्यु देवी हात खडा गरेर आउँछन्। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनुभयो। अब हामी सबैलाई मारेर अथवा यो शरीरलाई धराशायी गरेर हाम्रो आत्मालाई ती मृत्यु देवीले संहार गर्छन् अथवा यमराजले लैजान्छन्। सूक्ष्म शरीरद्वारा आफ्ना कर्मका फल दिन्छन्। तर ध्रुवको त्यस्तो भएन। मृत्युको टाउकोमा टेकेर ध्रुवजीले ध्रुवलोक प्राप्त गर्नुभयो। भगवानका भक्त हुनुहुन्छ ध्रुव। भक्तको कहिले मृत्यु हुँदैन। भक्त अमर हुन्छ। आज पनि बिहान बिहान हामी ध्रुव तारा भनेर भन्छौँ। ध्रुव तारा आइसके भन्छौँ। त्यो ध्रुव तारा भनेको अरू कोही होइन, ध्रुवजी महाराजको त्यो बस्ने ठाउँ हो। सप्तर्षिहरूले जसको परिक्रमा गर्छन्, ध्रुव ताराको दर्शन गर्छन् सप्तर्षिहरूले। ये ध्रुवजी महाराज का भाई उत्तम मारिए, कुबेर का गणहरूले मारिदिए। अथवा उत्तम माने राम्रो लाग्छ, खाँदा पिउँदा राम्रो लाग्छ, हिँड्दा डुल्दा राम्रो लाग्छ। जुन राम्रो लाग्ने चिज त्यसले नोक्सान गर्छ। तर जो राम्रो लाग्दैन, जो तितो हुन्छ त दबाई हुन्छ। ध्रुव नीतिले चल्थे, सुनीतिका छोरा हुन् नि। त्यसैले ध्रुव अमर भए, ध्रुव अटल भए, ध्रुव आज पनि चम्किरहेका छन्। त्यसै कुलमा अगाडि गएर अंग नामका राजा भए। अंग राजा परम प्रतापी थिए। अंग राजा भगवानका परम भक्त थिए। भक्तवत्सल भगवान को, सच्चिदानंद भगवान को। अंग राजा का छोरा भए बेन। बेन महान नास्तिक भए। नयस्तव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित् इति निवारय धर्मम भेरी घोषेण सर्वशः। नास्तिक कस्ता नास्तिक भए भन्दा अबदेखि कोही दान गर्ने छैन। दान गर्ने छैन, दान नगर भनेर जसले सिकाउँछ नि। शुक्राचार्यजीले बलि महाराजलाई दान नगर भने। शुक्राचार्य महाराजले बलि महाराजले दान नगर भनेको हुनाले शुक्राचार्यको एउटा आँखो फुट्यो, अन्धा भयो। सत्कर्ममा रोक्नेवालालाई पनि पाप लाग्छ। नयस्तव्यम न दातव्यम न होतव्यम। दान नगर, होम नगर, यज्ञ नगर, पूजा नगर। गर्छौ भने राजाको नाम नगर। म राजा हुँ यस देशको। बेनाय स्वाहा गर। राजाको नाम थियो बेन। एक दिन ऋषिमुनिहरूलाई कर लिनको लागि गए। ऋषिमुनिहरू रिसाए। हामी तपस्या गर्ने, जंगलमा बस्ने, कन्दमूल फल खाने, चिसो पानी पिउने ऋषिमुनिहरूसँग कर। दुष्ट राजा, तिमीलाई लाज लाग्दैन? हामी तपस्वीसँग कर माग्छौ।
बने ऋषिमुनि ऋषाए हुंकार करे त्यो हुंकार में अथवा श्राप दिए जस कारण बेन को मृत्यु भयो। बेन को शरीर लाई सुरक्षित राखियो जड़ी बूटी र बरफ द्वारा सुरक्षित राखे। राजा भएन, राजा नभएपछि चोरको संख्या बढ्यो। घर घरमा ताला लाग्न लाग्यो भनिएको छैन। अब आजकल ताला लाग्ने कुरा त आम भइसक्यो। गाउँ घरमा पनि ताला लाग्न लागिसक्यो। शहर बजारको त पुरै छोड्नुहोस्। चोरहरूको संख्या बढ्यो, ताला लाग्न लाग्यो। ऋषिमुनिहरू फेरि दुखी भए। त्यही बेनको शरीरलाई आफ्ना मन्त्रद्वारा, वेद मन्त्रद्वारा मन्थन गरे। बेनको शरीरबाट पृथु महाराज राजाको रूपमा भगवानको अवतार भयो। पृथु अवतार 24 अवतार मध्ये एक अवतार हो। पृथु भगवानको बेनको बायाँ अंगबाट अर्ची महारानी प्रकट हुनुभयो, जो लक्ष्मीको अवतार हो। पृथु महाराजको जन्म हुन बित्तिकै दिव्य स्वरूप धारण गर्नुभयो, राजाको स्वरूप धारण गर्नुभयो। जनताहरू सबै आए, शिकायत गर्न लागे, कुरा लगाउन लागे। यी पृथ्वीले हामीलाई समयमा जल दिन्नन्, यी पृथ्वीले हामीलाई समयमा फल दिन्नन्, यी पृथ्वीले समयमा हामीलाई अन्न दिन्नन्। तब राजालाई रिस उठ्यो। राजाले हातमा बाण लिए। मेरा प्रजाहरूलाई समयमा अन्न जल फल नदिने हे पृथ्वी, म तिमीलाई आफ्नो बाणले तोडफोड गरेर समुद्रमा बगाइदिन्छु। मैले अर्को पृथ्वीको निर्माण गर्छु मेरा प्रजाहरूको लागि। तिमीले के सोचेकी छौ? यस्ता परम प्रतापी राजा जनताहरूको लागि, प्रजाहरूको सुखको लागि राजाले पृथ्वीलाई धराशायी गर्न तयार भए। पृथ्वी माता गौ माताको रूपमा प्रकट हुनुभयो, भाग्नुभयो। जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ भगवान पृथ्वी देखिनुहुन्छ। पृथ्वी माता शरणमा आउनुभयो। हे भगवान, हे राजा, मेरो रक्षा गर्नुहोस् प्रभु। म के गरौँ? यसमा मेरो कुनै गल्ती छैन। बेनको राज्य भयो। बेन महान नास्तिक भए। नास्तिक राजा भयो भने यज्ञहरू बन्द भए, दान पुण्यहरू बन्द भए। यज्ञ भएन भने इन्द्रले वर्षा गरेन। इन्द्रले वर्षा हुन्छ गर्छन्। यज्ञात् भवति पर्जन्यः, यज्ञबाट पर्जन्य हुन्छ भनिएको छ गीतामा। यज्ञको फल भनेको पानी पर्नु अथवा वर्षा हुनु हो। यज्ञ नै भएन, त्यसैले वर्षा भएन। वर्षा नभए मैले कहाँबाट पानी दिने? धरती माता मैले कहाँबाट अन्न दिने? मैले कहाँबाट फल दिने? वर्षा भएन, यज्ञ भएन। अब यज्ञ गर्नुपर्छ। यज्ञ भएन। पृथु महाराजले भन्नुहुन्छ, अब मैले यज्ञ गर्छु। ठाउँ ठाउँमा यज्ञ गराउनु भयो। इन्द्रले वर्षा गरे, धरतीले समयमा अन्न दिए, प्रजाहरू खुसी भए। र पृथु महाराज पहिले पहाडै पहाड मात्र थिए। आफ्नो बाणले यी पहाडहरूलाई तोड्नुभयो, तराई बनाउनु भयो। पहिले गाउँहरू, सहरहरू, बस्तीहरू बसेका थिएनन्। गाउँहरू, सहरहरू, नगरहरू बसाउनु भयो। पहिले जंगलमा बस्ने, गुफामा बस्ने, रुखको जरामा बस्ने, त्यस्तो परम्परा थियो। यसलाई विशेष विकास गर्नुभयो।
सिविलाइजेशन अथवा सभ्यताको विकास गर्नुभयो। पृथु महाराजले यस धरतीलाई पुत्रवत पालन गर्नुभयो, धरतीलाई पुत्री बनाउनु भयो, छोरी बनाउनु भयो। त्यसैले यसको नाम के हो? यस धरतीको नाम पृथ्वी। पृथ्वी किन भनिन्छ त? पृथु राजाकी छोरी भएको हुनाले यसलाई पृथ्वी भनिन्छ, धरतीलाई पृथ्वी भनिन्छ। पृथु राजाले आफ्नो छोरी जस्तै यस धरतीको पालन गर्नुभयो। 99 अश्वमेध यज्ञ गर्नुभयो। 100 अश्वमेध यज्ञ गर्दा इन्द्रले घोडा चोराए, इन्द्रसँग युद्ध भयो, इन्द्रले हारे। सनकादि मुनिन्द्र आएर मिलन गराए। भगवान पृथु महाराजलाई सनकादि मुनिन्द्रहरूले दिव्य ज्ञान प्रदान गर्नुभयो र भगवान पृथु सदेह वैकुण्ठ धाम गमन गर्नुभयो। यो भगवान नारायणको 24 अवतार मध्ये एक अवतार हो, पृथु अवतार। भक्तवत्सल भगवानको, सच्चिदानंद भगवानको हर हर महादेव भन्नु हर हर। कतिलाई चिसो लागिराखेको छ, कतिलाई हतार भइराखेको छ, कतिजना आज भलाकुसाली गर्दै हुनुहुन्छ। यता प्रवचन पनि चलिरहेको छ, उता घर वचन पनि चलिरहेको छ। कहीँ कहीँ घर वचन, ती घर वचनहरू चलिराख्छन् जिन्दगीभरि। जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो राम से। बुझ्नुभयो? जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्यार कर लो राम से। एक घड़ी की आदि की बुनियाद, तुलसी चर्चा राम की मिटे कोटि अपराध। भगवान को लागि थोरै पनि समय निकाल्नु भयो भने भगवानले के भन्नुभएको छ गीतामा? मेरो लागि 1 कदम अगाडि बढ, म तिम्रो लागि 10 कदम अगाडि बढ्छु। कथामा निद पनि आउँछ, भोक पनि लाग्छ। निद किन आउँछ? किनभने भगवान श्री रामले जब कुम्भकर्णलाई मार्नुभयो, कुम्भकर्णकी श्रीमतीको नाम के हो? निद्रा देवी। निद्रा देवीले भन्नुभयो हजुरको कथा जहाँ जहाँ हुनेछ, हजुरले मेरो श्रीमान कुम्भकर्णलाई मार्नुभयो, हजुरको कथा जहाँ जहाँ हुनेछ त्यहाँ गएर म बस्नेछु। अब यहाँ कथामा बस्दा निद आयो भने बुझ्नुहोस् कलियुग आयो। श्रोताहरूको लागि विशेष नियम, सती माता हिजो कथामा सुत्नुभयो, हिजो राति कथा सुन्यौँ। कथामा सुत्नु भएको कारणले उहाँले चाहिँ आत्महत्या गर्नु पर्यो। दक्ष प्रजापतिको यज्ञमा गएर आत्माहुति गर्नु पर्यो। त्यसैले कथामा सुत्नु हुँदैन। घरमा नआएको निद पनि यहीँ आउँछ, फेरि कथामै आउँछ। घरमा नआएको निद कथामा राम्रो निद आउँछ फेरि। त्यसैले बेजुमा हामी झाँकी रमाइला चिजहरू देखाउँछौँ। हजुरलाई निद नआओस्, बोर नलागोस् भनेर हो। यो पनि खासै यिनको आवश्यक होइन। ज्ञानमा गहिराइमा डुब्ने चिज हो यो चाहिँ। ज्ञानका गम्भीर कुराहरूलाई बुझेर संसारका रमाइलाहरूलाई भुलेर भगवानको रमाइलोमा, भगवानको भक्तिमा डुब्ने साधन हो। तर हजुरहरू डुब्न सक्नुहुन्न। त्यसैले चाहिँ यो झाँकी देखाउने बिचमा चलनहरू हामीले ल्याएको। अब एकछिनमा फेरि झाँकी आउँदैछ, जड भरतको तयार भइराखेको छ। हजुरहरू हेर्नलाई तयार भइराख्नुहोस्। अब कथा आउँछ, त्यसपछि झाँकी आउँछ। कथा बाँकी छ अलिकता, यो कथा पनि पुरा गर्नुपर्ने हुन्छ। यसै कुलमा अगाडि गएर प्राचीन बर्ही नामका राजा भए। देवर्षि नारद आउनुभयो। राजा यज्ञ गर्छन्, ठुल्ठुला यज्ञ गर्छन्, तर यज्ञमा के गर्छन्? बलि दिन्छन्। परेवा काट्छन्, पाठा काट्छन्, खसी काट्छन्, राँगा काट्छन्, बलि दिन्छन्। तब देवर्षि नारदले सम्झाउनु भयो, हे राजा, तिमी धेरै धार्मिक छौ, तिमीले धेरै यज्ञ गरेका छौ,
तर हेर तिमीले बलि दिएका छौ, तिमीले दिएका बलि ती पाठा परेवाहरू, ती रागाहरू, ती बोकाहरू, ती सबै माथि हेरिरहेका छन्। कति बेला त्यो राजा मर्ला हामी खाउँला भनेर हेरिरहेका छन्। यहाँ कथा यस्तो आएको छ, हेर्नुहोस्, कति बेला राजा मर्ला र हामी खाउँला भनेर हेरिरहेका छन्, माथिबाट हेरिरहेका छन् तिमीले मारेका, बलि दिएका, यज्ञमा बलि दिएका जति पनि पशु प्राणीहरू। यसको मतलब बलि दिनु राम्रो होइन छ। यो कथाले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। बिचरा कति राम्रा पाठा पाल्छौँ हामी, घाँस खुवाउँछौँ, म्याम्या गर्छ, माया गर्छ, उसलाई हामी प्रेम गर्छौँ। अब त्यही चाहिँ हामी फेरि बजारमा बेचेर कटाउँछौँ या त आफै काटेर खान्छौँ, कप्प खान्छौँ। हेर्नुहोस् त, मान्छे मऱ्यो भने धेरै डर लाग्छ। मसान घाटमा एक्लै राति जान सक्नुहुन्छ? कोही कोही मुटुवाला जान सक्छन्, हामी जस्ता जान सक्छन्, कोही अरू पनि होला जाने होला। मसान घाटमा मुर्दा गाडेको ठाउँमा, मुर्दा जलाएको ठाउँमा जान डर लाग्छ। तर त्यो खसी, काटेको खसी चाहिँ भित्र हालेको देखि भित्र किन डर लाग्दैन? त्यो पनि त मुर्दा हो, जलेको, मरेको मान्छे मरेको मुर्दा, त्यो जलेको चाहिँ त्यो स्वादिलो फेरि। अब हाम्रो चलन कस्तो छ? भात खानको लागि भान्सा उड्नुपर्छ, कपडा फेर्नुपर्छ। मासु खानको लागि कहिले भान्सा उड्नु पर्दैन। मासु जसले पकाएको खाए पनि हुन्छ। चलन केही चलनहरुमा बडा विचित्र चलन छन्। हेर्नुहोस्, यी शास्त्रका विधि होइनन्। शास्त्रलाई, धर्मलाई गाली गर्छन् मान्छेहरू। फेरि धर्मका कुरा होइन नि, यी हाम्रा चलनका कुरा हो। धर्मशास्त्रले यस्तो कहिले भनेको छैन। यही चर्चा आएको छ। अब बलिकै कुरा गर्नुहुन्छ भने मान्छेको बलिको कुरा भर्खरै भागवतको पञ्चम स्कन्धमा अहिले कथा आउँदैछ, अहिले भर्खरै आउँदैछ। मान्छेको बलिको पनि कुरा छ त्यहाँ। कुरा गरे भन्दैमा हामीले पनि त्यही गर्ने होइन। त्यसैले बलि दिनु भनेको आफ्ना नराम्रा कर्महरूको बलि दिनुपर्छ। बलि भनेको नराम्रा कर्मको बलि हो। नराम्रा कर्महरूको बलि चढाउनुपर्छ। बानीको बलि, आफ्नो बानीलाई सुधार्नुपर्छ। बलिदानको चलन छ। नरबलिको पनि परम्परा छ, पशु बलिको पनि परम्परा छ। छैन होइन यसको मतलब छ, तर त्यसबाट हुने नोक्सानको कुरा पनि छ। तमोगुणी यज्ञ भन्छ, सत्वगुणी यज्ञ, रजोगुणी यज्ञ, तमोगुणी यज्ञ। श्रीमद् भगवत गीतामा पनि चर्चा गरिएको छ। सत्वगुणी, तमोगुणी, रजोगुणी तीन प्रकारका यज्ञ हुन्छन्। तीन प्रकारका यज्ञ मध्ये बलि दिने यज्ञ भनेको तमोगुणी यज्ञ हो। तमोगुणी यज्ञबाट केही फाइदाहरू र नोक्सानहरू धेरै हुन्छन्। नोक्सान नहोस्, चलन त छ। प्राचीन कालबाट विभिन्न प्रकारका मान्छेहरू भए, दैत्यहरू भए, देवताहरू भए, ऋषिहरू भए, विभिन्न प्रकारका यज्ञ गरे। बलिको चलन परम्परा चाहिँ छ शास्त्रमा, तर राम्रो होइन। त्यो पनि भनिएको छ सात्विक यज्ञ हुनुपर्छ। हाम्रो यो यज्ञ रजोगुणी यज्ञ हो, सत्वगुणी युक्त रजोगुणी यज्ञ हो। पूजा पाठ विधि विधानमा सब सत्वगुण छ, तर आर्थिक संकलन गरेर यो स्कुलको निर्माण, स्कुलको व्यवस्था विकास गर्नको लागि गरिएको छ। त्यसैले यो रजोगुणी यज्ञ पनि हो। तर तमोगुणी यज्ञ भनेको बलि दिने यज्ञ हो। नारदले देखाउनु भयो, तिमीले दिएका बलि राजा हेर माथि हेर्दैछन्। कति बेला राजा मर्ला र खाउँला। त्यसपछि प्राचीन बर्ही नामको राजालाई देवर्षि नारदले पुरञ्जन नामक उपाख्यान सुनाउनु भएको छ। एउटा राजा थिए, एउटा राजाका साथी थिए। जंगलको बीचमा एउटा सुनको महल थियो। ती दुईजना साथी थिए। ती साथी त्यहीँ बस्थे।
एउटाको नाम थियो अभिज्ञात, एउटाको नाम थियो पुरञ्जन। दुईटै साथी एक दिन बिछोडिए। त्यो जंगलमा घुम्न गयो पुरञ्जन भन्ने अभिज्ञातलाई छोडेर त्यो पुरञ्जन जंगलमा हरायो। जाँदा जाँदै एउटा सुनको महल भेटायो। 9वटा ढोका थिए। 9वटा ढोका भएको त्यो सुनको महलभित्र पस्यो। त्यहाँ पस्न बित्तिकै एउटी सुन्दरी 16 वर्षीय राजकुमारी परम लावण्यवतीसँग भेट भयो। त्यो राजकुमार र ती राजकुमारीको आँखा जुझे। दुईटैमा प्रेम सम्बन्ध भयो, विवाह पनि गरे। अब राजा रानीको दास भयो। रानीले जे भन्छ त्यही गर्छ राजाले। रानी खान्छ अनि मात्र राजा खान्छ। रानी सुत्छ अनि मात्र राजा सुत्छ। रानी खेल्न लाग्छ, राजासँगै खेल्न लाग्छ। 5 जना सिपाहीले यसको सुरक्षा गरेका छन्। 9 ढोकावाला दरबारलाई 9वटा ढोका छन्। 5 जना सिपाही छन्, घेरेका छन्, सुरक्षा गरेका छन्। एक दिन जरा नामकी एउटी राक्षसिनीले त्यसमाथि आक्रमण गर्छिन्। केही समयपछि कालयवन नामको म्लेच्छ आफ्ना 100वटा सेना लिएर त्यस नगरमाथि आक्रमण गर्छन्। रानीलाई अपहरण गर्छन्, सिपाहीहरूलाई मारिदिन्छन्। त्यो राजा पुरञ्जन एक्लै हुन्छ। फेरि भट्किन्छ। दक्षिणमा गएर उसको जन्म हुन्छ। राजा बन्छ अर्को जन्ममा। उसकी 9वटी छोरी जन्मिन्छन्। 9वटी छोरी जन्मिसकेपछि ती 9 जना छोरीहरूले पहिले जंगलमा हराएको साथी भेटाइदिन्छन् अर्को जन्ममा। त्यो अभिज्ञात नाम गरेको साथीलाई भेट, तिम्रो साथी त्यहाँ छ बुवा, हिँड। बुवालाई लिएर त्यहाँ साथीसँग भेट गराइदिन्छ। यो कथा नारदजीले प्राचीनभरि राजालाई सुनाउनु भयो। राजाले केही बुझेनन्। हजुरहरूले पनि सायद बुझ्नु भएको छैन यो कथा। के भन्न खोज्दैछ यो कथाले? बुझ्न चाहनुहुन्छ? अभिज्ञात र पुरञ्जन दुईटा साथी भनेका, अभिज्ञात भनेको परमात्मा, पुरञ्जन भनेको जीवात्मा हामी। परमात्मासँग हामी बिछोडिएर यो जंगलमा हरायौं। यो संसार जंगल हो। हाम्रो असली साथी भनेको ईश्वर हो। हामी यहाँ हरायौं। हराउँदा हराउँदै 9 ढोकावाला राम्रो दरबारमा पुग्यौं। यो 9 ढोकावाला दरबार भनेको मान्छेको शरीर। यसमा 9वटा ढोका छन्। गर्नुहोस्, 2टा आँखा, 2टा कान, एउटा नाक, एउटा मुख। कति भयो? 4, 2, 2, 4, 5, 6, 7। नाकमा 2टा पाल छन्। मलद्वार, मूत्रद्वार। 8, 9। 9वटा ढोका भएको दरबार, सुनको महल। यहाँ भित्र राजकुमार गयो, मतलब आत्मा। परमात्मा अभिज्ञातको साथी पुरञ्जन, आत्मा राजकुमार यहाँ भित्र पस्यो। यहाँ भित्र पस्न बित्तिकै बुद्धि राजकुमारीसँग भेट भयो। दुईटैको प्रेम भयो। बुद्धिले जे भन्यो त्यही आत्माले गर्छ। मान्छेले रुचि अथवा इच्छाले जे भन्यो त्यही गर्छ। आत्माले भनेको मान्दैन, बुद्धिले भनेको मान्छ। 5 जना सेनाले सुरक्षा गरेका छन्। 9 ढोका भएको दरबार हो यो। 5 जना सेना भनेका 5 प्रकारका प्राण हुन्छन्। 5 प्राण हुन्छन् कि प्राणहरूका 5वटा रूप हुन्छन्। ती प्राणहरूले हाम्रो रक्षा गरेका छन्। जरा नामकी राक्षसिनीले आक्रमण गर्छनको मतलब बुढापा, बाल फुले, दाँत झर्न लागे, आँखा कमजोर भए, कानले सुन्न छोडियो, गाला चाउरी परे, बुढापा। जरा नामकी कन्याले आक्रमण गर्छन्। मान्छेको अवस्था यस्तो छ। तिनले मात्र केही गर्न सक्दैनन्। त्यसपछि कालयवन आउँछ। कालयवन माने काल आउँछ। 100वटा सेना माने संवत्सर, 100वटा संवत्सर युक्त काल। संवत्सर 100वटा छन्। त्यो कालले आक्रमण गर्छ। त्यसपछि रानीलाई पनि मारिदिन्छ।
रानीलाई अपहरण गरेर लैजान्छ, बुद्धिलाई अपहरण गर्छन्, अथवा मर्ने बेला बुद्धि रहँदैन, होस रहँदैन। 5 जना सेना पनि मारिन्छन्, प्राण पनि हरण गर्छ कालले, बुद्धि पनि हरण गर्छ, अनि आत्मा एक्लै के गर्ने, दरबार छोडेर भाग्छ। अर्को जन्म हुन्छ, 9वटी छोरीको जन्म हुन्छ। 9वटी छोरी भनेकी नवदा भक्ति, भक्तिका 9 प्रकारका लक्षण। 9वटा भक्तिले फेरि पुरानो बिछोडिएको साथी अभिज्ञात भनेको परमात्मा ईश्वर हाम्रो साथीसँग उनले भेट गराउँछन्। नवदा भक्ति, त्यसैले नवदा भक्ति गर्नुपर्छ। बल्ल बुझे प्राचीनभरि राजाले। हजुरहरू पनि कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएको छैन अझै पनि। त्यसपछि प्राचीनभरि राजालाई वैराग्य भयो, ज्ञान भयो, परम गति प्राप्त गरे। 4थो स्कन्धमा यही कथा सुनाइएको छ। र अब 5म स्कन्धमा मनु महाराजका जेठा छोरा प्रियव्रत भए। प्रियव्रतको रथ यस्तो रथ थियो कि पुरा संसारमा उज्यालो गर्थ्यो, राति हुँदैन थियो। सूर्योदय कति बेला हुन्छ भन्ने प्रतीक्षा गर्न पर्दैन थियो। उनको रथमा यस्तो प्रकाश थियो, पुरा ब्रह्माण्डमा उज्यालो। ब्रह्माजीले सम्झाउनु भयो एक दिन आफ्नो नातिलाई। नाति ब्रह्माजीका छोरा मनुका छोरा प्रियव्रत, बाबु यो त भगवानको सृष्टिको अवहेलना हुन्छ, यस्तो नगर भनेर भन्दा अलिकति त्यो प्रकाशको सेटिङलाई अलिकति कमजोर बनाउनु भयो। प्रियव्रत परम प्रतापी चक्रवर्ती सम्राट भयो, परम प्रतापी राजा थिए। प्रियव्रतको छोरा भए अग्निद्र, उनी पनि परम प्रतापी राजा भए। अग्निद्रका छोरा भए नाभि, नाभिका छोरा भए ऋषभदेव। ऋषभदेव गृहस्थ भए तापनि उनी परमहंस भए, गृहस्थ परमहंस भए। ऋषभदेवकै परम्पराबाट अहिले जैन धर्म, जैन सम्प्रदाय निक्लेको छ। यो भगवान नारायणको 24 अवतार मध्ये एक अवतार हो। ऋषभदेवका 9वटा छोरा भए 9 योगेश्वर। कवि, हरि, अंतरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन। यी 9वटा छोराहरूले जनक महाराजलाई उपदेश गरे। जनक सीता माताका पिता जनक होइनन्। जनक कुनै एउटा व्यक्तिको नाम होइन, जनक एउटा पदको नाम हो। सीता माताका पिताको नाम शिरध्वज हो। त्यसै परम्पराका राजा बहुलाश्व राजालाई यी 9 योगेश्वरले, ऋषभदेवका 9 छोराले दिव्य ज्ञान दिएका छन्। त्यसैले त्यो कुलमा सबै ज्ञानी भए। जनक एउटा पद हो, जनक नाम होइन, जनक पद हो। जनक राजा बडा ज्ञानी भए भन्छन् नि, त्यो जनक जति पनि त्यो निमि वंशमा, चन्द्र वंशमा निमि भए, निमि वंशमा जति पनि राजा भए ती सबै जनक भए। उनीहरू ज्ञानी थिए सबै, त्यसैले जनक भए। र कान्छा छोरा भए भरत। ऋषभदेवका छोरा भए भरत। भरत चक्रवर्ती सम्राट राजा भए। सम्पूर्ण राज ब्रह्माण्डको राज गरे। भरतजीको राज्यमा कुनै पनि चीजको कमी थिएन। भरतजी परम प्रतापी थिए, जसको नामले यो वर्षको नाम पहिले अजनाब वर्ष थियो, उहाँको नामले भारत वर्ष भयो। यो भारत वर्षभित्र पर्छ। देशको कुरा अलग हो, पछि कुरा हो। जब संकल्प हुन्छ भरतखण्डे भारतवर्षे भनिन्छ, यो भारत वर्ष हो। यो यहाँ भरतको नामले हो, त्योभन्दा पहिले अजनाब वर्ष थियो। जति कीर्ति भए पनि, जति शक्ति भए पनि, जति ऐश्वर्य भए पनि एक दिन मर्नै पर्छ। मरेपछि जानै पर्छ। तर जाँदाखेरि कसरी गइयो? मनुष्य भएर भगवानलाई प्राप्त गरियो कि गरिएन? मनुष्य भएर आफ्नो जीवन सुधारियो कि सुधारिएन? सूझबुझ भएका राजा थिए। यहाँ 80-85 वर्ष भइसकेपछि प्रधानमन्त्रीको सपना देख्ने थिएन। चक्रवर्ती सम्राट भइसकेपछि अब त्याग्नुपर्छ, छोड्नुपर्छ।
मखमलको गद्दामा सुत्ने, अट्टालिका महलहरूमा रहने राजा भरतले राजपाट त्यागे, गण्डकी नदीको किनारा गए। हरिहर क्षेत्र भनिन्छ जसलाई। म्याग्दी जिल्लाको गलेश्वर आश्रम छ त्यहाँ, म्याग्दी जिल्लामा पर्छ। पुलस्त्य आश्रम पनि भनिएको छ कहीँ कहीँ। त्यहाँ भरतजी जानुभयो। के को लागि? उस परमलाई प्राप्त गर्नको। सुझबुझ भएका राजा, विवेकी राजा हुने नि, कि बुद्धु राजा होइन, कि विवेकी राजा हुने। आफ्नो जीवन सुधार्नको लागि गए, सुख सुविधा त्यागेर गए। गण्डकी किनारामा एउटा झोपडी बनाएर बसे। त्यो झोपडीको नजिकै एउटा गर्भमा बच्चा भएको मृगिणी, मृगपत्नी मृगिणी, त्यसको पछाडि बाघ लागेको छ। अगाडि अगाडि मृगिणी, गर्भवती मृगिणी, पछाडि पछाडि बाघ भाग्दै भाग्दै भरतजीको कुटियाको नजिकै आयो र त्यो मृगिणी गण्डकी नदीमा कुद्छिन्। मृगिणीको मृत्यु हुन्छ। मृगिणीको पेटबाट बच्चा बाहिर निक्लिन्छ। त्यो बच्चालाई भरतले ल्याउँछन्, आफ्नो कुटियामा राख्छन्। उसलाई खुवाएर मात्र खान्छन्, उसलाई सुताएर मात्र सुत्छन्। यसरी भरतजी महाराज त्यो बच्चालाई पाल्न लागे। अब बच्चाको माया यति भयो कि माला जप्नको लागि राजमहल त्यागेका थिए राजाले। आज त्यो मृगको बच्चाको मोहमा फसे, मृगको मोहमा दुखी भए। एक दिन जल भर्न नदी गएका थिए। त्यो मृगको बच्चाले आफ्नो मृगको बथान देख्यो, त्यसैमा मिसिएर मृगको बच्चा हरायो। राजा अत्यंत दुखी भए। राजाले खोजे, मेरो बाबु कहाँ गयो, मेरो बच्चा कहाँ गयो। राजाले खोजेर पाएनन्। राजाले त्यही मृगको बच्चाको याद गर्दै गर्दै आफ्ना प्राणहरूलाई त्यागे। भगवानको याद गर्न गएका थिए, तर मृगको बच्चाको याद गर्दै मरे। मर्दाखेरि जे चिजको याद गरेर मरिन्छ, अर्को जन्म त्यही हुन्छ। त्यसैले ध्यान दिनु, मर्दाखेरि के को याद गर्ने? आफ्नो धन सम्पत्तिको याद गर्दै मरियो। यो धन सम्पत्ति कसले खाला, मैले यति धन सम्पत्ति कमाएको थिएँ, त्यस्तो भएर मर्यो भने अर्को जन्म के हुन्छ? सर्प। त्यो घर वरिपरि घुम्ने सर्प या कुकुरको जन्म हुन्छ। हाम्रा घरका कुकुरहरू, घरका सर्प, घरका वरिपरि घुम्ने सर्पहरू हाम्रा हजुरबा पनि हुन सक्छ। धेरै मैले बैंकमा पैसा राखेको छु, त्यो पैसा कसले खाला भनेर मर्नु भने बैंकको छेपारो बन्नु होला। त्यस्तो भनिएको छ शास्त्रमा। यो अनुसन्धान पनि हो। अलि राम्रो कर्म गरेको भए घरकै मान्छे बनेर, नाति फलानाको नाति त हजुरबा जस्तै, उसको बाजे जस्तै छ ठ्याक्कै भन्छन् नि कतिपय। त्यो बाजे जस्तै होइन, बाजे फेरि आइसके, नाति बनेर आयो। मरिसकेका बाजे नाति बनेर आइसके, त्यस्तो पनि हुन्छ। तर भरतले चाहिँ मृगको बच्चालाई याद गरेर मरेका थिए। त्यसैले भरत मृग बने, हरिण बने। तर पूर्व जन्मको संस्कार थियो। गण्डकीकै पवित्र जल पिए, सोकेका पात खाए, हरि सुमिरन गरे। मृग भए तापनि पूर्व जन्मको तपस्या थियो। भक्त हुनुहुन्थ्यो। भक्त हुनुहुन्थ्यो उहाँ, त्यसैले पूर्व जन्मको संस्कार थियो। त्यो योनि पनि उनले त्यागे। त्यसपछि समदम स्वाध्याय तपस्या युक्त ब्राह्मणको घरमा, अंगिरस गोत्रीय ब्राह्मणको कुलमा उहाँको जन्म भयो। सानैदेखि बोलेनन्, कुनै मन्त्र याद गरेनन्, कुनै श्लोक याद गरेनन्। ब्राह्मणको कुलमा जन्म भएर पनि लाटो बने। लाटो बन्यो भने संसारमा सुखी हुनु पाइन्छ। सबैले लाटो भन्छन्, हेला गर्छन्, अनि भगवानको याद आउँछ।
राम्रो राम्रो भनेपछि त संसारको याद आउँछ। संसारका मान्छेले राम्रो भएपछि सम्मान गर्छन्, राम्रो भन्छन्, फेरि संसारको याद आउन सक्छ। त्यसैले म चाहिँ नराम्रो बन्न चाहन्छु, लाटो बन्न चाहन्छु, जड बन्न चाहन्छु। त्यसैले उहाँको नाम राखियो जड भरत। समादरणीय भक्तवृन्द, जड भरतको लीला हाम्रा राष्ट्रिय कलाकारहरूको दिव्य प्रस्तुतिबाट हामी देख्नेछौँ। त्योभन्दा पूर्व हाम्रा केही विशेष सूचनाहरू छन्। हामीले झाँकी तयार गरेका छौँ, कोही नजानुहोला, विशेष झाँकी छ। केही विशेष सूचनाहरू गरेर फेरि कथालाई जोड्नेछौँ। भक्तवत्सल भगवानको समादरणीय सज्जन भक्तजनहरू, हामीलाई सर्वे महाराष्ट्रका मुखाबिन्दबाट अमृतमय श्रीमद् भागवतका कथा श्रवण गर्ने ऐतिहासिक अवसर बनेको छ। सबैले श्रद्धेय महाराजजीको सम्मान दुई हात माथि ताली सम्मान गरौँ। सद्गुरुदेव भगवानको, व्यासजी महाराजको। समादरणीय सज्जन भक्तजन, यतिखेर हामी बिचमा सभानायकका रूपमा अत्यन्त आदरणीय व्यक्तित्व काशीराम सावजी हुनुहुन्छ। उहाँ असाध्यै पवित्रतम ढङ्गबाट, दिव्य भव्य सभ्य ढङ्गबाट आजको हाम्रो सभानायकको रूपमा रहनुभएको छ। आदरणीय व्यक्तित्व श्री काशीराम सावतज्यू, उहाँले 1,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान छ। आदरणीय लक्ष्मी सावतज्यूको तर्फबाट 1,01,151 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान। सबैले जोरदार तालिका साथ सम्मान चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री धनबहादुर सावतज्यूको तर्फबाट 1,00,000 धनबहादुर बुढा यसै गाउँपालिकाका